यहाँ सिक्किम सरकारमा कुन कुन आइडिया चल्नुपर्ने भन्ने कुराहरू बताउने मान्छेहरू नै फेक हुनुहुँदो रहेछ र हामीले भेटेका छौँ बिएलसी डब्लुएलसी सिएलसीमा पनि धेरैजनाको हामीले अहिले खोज तलास गर्दैछौँ अब उहाँहरूले पनि यो प्रेस कन्फरेन्सबाट बुझ्नुहोस् तपाईँहरूको पछाडि पनि हामी लागेका छौँ किन तपाईँहरू सिक्किमै होइन रहेछ यहाँ त कतिजना त भोटे मतलब भोटे लाप्चे भएर अर्कै मान्छेहरू आएर भोटे लाप्चे भइराखेर दस्तावेज मात्रै भोटे लाप्चेको छ काम धन्दा हेर्नुहोस् यहाँको मान्छेहरूले भन्दा जो फेकहरू छ उहाँहरू नै अगाडि बढेर आइरहनु भएको छ सिक्किममा जति पनि कर्मचारीहरू जति पनि मतलब के अरे अफिसर नै हुनुहुन्छ या त जस्तै पनि पुलिसकर्मी हुनुहुन्छ कि हेल्थको के अरे हेल्थ डिपार्टमेन्टमा भएकोहरू हुनुहुन्छ कि डक्टर्स हुनुहुन्छ कि सिस्टर्सहरू हुनुहुन्छ कि के अरे सिएनडी ग्रुपको मान्छेहरू हुनुहुन्छ जो सिक्किम सब्जेक्ट धारक र उहाँहरूको डिसेन्डेन्ट्सहरू छ उहाँहरू सबैले नै यो मिसनलाई एकदम सराहना गर्नुहुँदैछ उहाँहरूले एकदम इन्करेज गर्नुहुँदैछ गर्नुपर्छ सिक्किममा हामीलाई पहिलादेखि छटपटाहट थियो कसैले बोल्दैन थियो पोलिटिकल पार्टिज त यो बारेमा एकदमै चुपै बस्थ्यो कोही आएर यसरी बोल्छ कि बा यस्तो कोही सङ्घ संस्थाहरू आउँछ कि बा भनेर हामी पर्खिरहेका थियौँ भनेर मलाई हजारौँको सङ्ख्यामा मान्छेहरूले भन्ने गरेको छ मलाई फोनहरू आउँछ मलाई के अरे म जहाँ पनि ग्यादरिङमा जान्छु यो कुराहरू निस्किन्छ बाहिर जो सिक्किमे ओरिजिनल सिक्किमे छ उहाँहरूलाई यो कुरो मन परेको छ हामीले जो गर्दछौँ यो कुरो मन परेको छ तर जो फर्जी कागजपत्र बनाएर सिक्किममा बसेको छ उहाँहरूलाई एक आँखा पनि यो भन्छ नि अब मन परेको छैन कसिङ्गर भइरहेछौँ हामी उहाँहरूको आँखामा किन यो कुरा बाहिर निस्क्यो के भयो भन्ने खालको कुरा हुँदैछ अहिले र हामीले फेक फर्जी कागजपत्रहरू चाहिँ एकदम निमिटान्न पार्न नै बाहिर निस्केको हो निमिटान्न बनाएरै छोड्ने हो हामी र अब त्यसको लागि कति समय लाग्छ त्यो त समयले मात्रै बताउँछ अब अहिले भन्न सकिँदैन के अरे कति समय लाग्छ लाग्छ समय पक्का लाग्छ तर यो अब बाहिर निस्किसकेपछि चाहिँ हामीले यसलाई चाहिँ सकेरै मात्रै बाहिर निस्किने हो अब यो फेकको बारेमा हामीले खोज्दै लाँदाखेरि चाहिँ फर्स्ट फेक मैले मेरो फेसबुक पोस्टमा लेखेको थिएँ फर्स्ट फेकलाई चाहिँ म एवार्ड पनि दिन्छु भनेर यो आइडिया जेनेरेट गर्ने मान्छे को होला कसले चाहिँ यो फेक बनाउनुपर्छ सिक्किम सब्जेक्ट पनि फेक बनिन्छ भनेर सुरु गर्यो होला त्यो मान्छेहरूको टुङ्गो लाँदै लाँदाखेरि चाहिँ अहिले हामीले तिनजना भेटेको छौँ दुईजना नाम्चीबाट नाम्ची डिस्ट्रिक्टबाट नाम्ची सहरबाट होइन फेरि तपाईँहरू नाम्ची सहर नसम्झ नाम्ची डिस्ट्रिक्टभित्रबाट र एकजना गान्तोक डिस्ट्रिक्टबाट भेटेको छौँ र यी तिनजनामा पनि अब रेस छ यी तिनजनामा को फर्स्ट आयो भनेर यसको खोजतलास हामी गर्दैछौँ र यसरी उहाँहरूले सुरु गर्नुभयो फेक बनाउने फर्जी कागजपत्र बनाउने के अरे अभियान चाहिँ उहाँहरूले सुरु गर्नुभएको यो चाहिँ 1978 कुरा रहेछ अब यहाँ ओरिजिनल सिक्किमिस चाहिँ को हो भन्ने कुरा फेरि निस्किन्छ यो घरिघरि मतलब कुरा निस्किन्छ कि ओरिजिनल सिक्किमिस चाहिँ को हो भनेर ओरिजिनल सिक्किमिस चाहिँ त्यो हो जसले चाहिँ 1905 लिएर 1948 सालसम्म कालोभारीको प्रथा झेलेको शाखा सन्तानहरू हुन् अब ती मान्छेहरू त अहिले यो दुनियाँमा कोही पनि छैनन् जो पनि हुनुहुन्थ्यो कालोभारी बोक्नेहरू हुनुहुन्थ्यो उहाँहरू त भित्र जानुभयो तर उहाँहरूको छोरा नाति पलातीहरू हुनुहुन्छ जस्तै म मेरो हजुरबाको नाति हुँ र अब म आफै पनि अहिले हजुरबा भइसकेको छु भनिसकेपछि चाहिँ के अरे कति जेनेरेसन भित्र गइसकेछ कालोभारीको चाहिँ र हामी ओरिजिनल चाहिँ को हो भन्दाखेरि चाहिँ त्यस बेला हुने र 1961 सिक्किम सब्जेक्ट रेगुलेसन एक्टले जो पनि मान्छे के अरे इन्डियन सिटिजन भएको छ उहाँहरू चाहिँ सबै ओरिजिनल सिक्किमिज हो यसमा चाहिँ यो मतलब भोटियाहरू मात्रै सिक्किमिज हो लेप्चाहरू मात्रै सिक्किमिज हो नेपालीहरू मात्रै सिक्किमिज हो भन्ने छैन सिक्किम सब्जेक्ट सर्टिफिकेट जसको पनि छ र जसको पनि के अरे डिसेन्डेन्ट्सहरू हुनुहुन्छ उहाँहरू सबै सिक्किम सब्जेक्ट सिक्किमको नागरिकहरू हो र
सिक्किम इन्डियामा मर्ज हुँदाखेरि चाहिँ अब यो एउटा डाटा तपाईँहरूले याद गर्नुहोस्, सिक्किम इन्डियामा मर्ज हुँदाखेरि चाहिँ 150,000 अनि 38 मान्छे सिक्किम सब्जेक्ट धारकहरू मात्रै इन्डियन सिटिजन भएको छ। त्यो चाहिँ सिक्किम सब्जेक्ट सर्टिफिकेट के अरे जुन चाहिँ रेजिस्टर मेन्टेन गरेको थियो ल्यान्ड रेभेन्यू डिपार्टमेन्टले, त्यो डिपार्टमेन्टले मेन्टेन गरेको रेजिस्टर अनुसारले चाहिँ 150,000 38 मान्छे मात्रै सिक्किम सब्जेक्ट होल्डर र तिनीहरू के अरे उयो भएको थियो इन्डियन सिटिजन भएको थियो। र बादमा गएर फेरि 1990 भण्डारी साहबको सरकार कालमा 75,721 मान्छेलाई फेरि उहाँहरूले त्यो छुटेको भनेर उहाँले के अरे इन्डियन सिटिजन बनाउनु भयो। र यो दुइटै जोडेर लाँदाखेरि चाहिँ 224,824 मान्छेहरू चाहिँ सिक्किम सब्जेक्ट धारकहरू र उहाँहरूको शाखा सन्तानहरू अहिले सिक्किममा हुनुहुन्छ। अब यसमा पनि के छ भने अब जस्तै मैले तपाईँलाई अघि भने 632,000 हाम्रो जनसङ्ख्या छ सिक्किमको, 632,000 जनसङ्ख्यामा चाहिँ हामी अरिजिनल चाहिँ अहिले 412,000 जस्तो छौँ अनि फेक नै झन्डै 220,000 जस्तो भइसकेको छ। हुनु त अहिले पनि हामी मेजोरिटीमा छौँ, नो डाउट हामी अरिजिनलहरू मेजोरिटीमा छौँ, तर यही पाराले यो फेकको चाहिँ चल्लाहरू काटिरह्यो बच्चाहरू भइरह्यो भने चाहिँ एक दिन चाहिँ हामी यहाँबाट के अरे आउट नम्बर हुनेवाला छौँ, हामी माइनोरिटीमा आउनेवाला छौँ। र यो चाहिँ अब जनसङ्ख्या को चाहिँ पस्यो भन्ने कुराहरू हो। अच्छा, हामीले अब फेक सब्जेक्टहरू चाहिँ किन चाहिँ क्यान्सल गर्नु जरुरी छ भन्दाखेरि चाहिँ फेक सब्जेक्टहरू चाहिँ किन चाहिँ के अरे क्यान्सल गर्नु जरुरी छ भनेर चाहिँ हामीले जुन चाहिँ अवेरनेस प्रोग्राम्सहरू गर्दैछौँ हामीले बारम्बार भन्दैछौँ भन्दाखेरि चाहिँ यहाँको जति पनि सर्भिसहरू छ गभर्मेन्ट सर्भिसहरू चाहिँ बेसी जस्तो चाहिँ फेकहरूले खाँदैछ, फेकको नानीहरूले खाँदैछ र हाम्रोहरू चाहिँ घरमा बसिरहेछ मास्टर्स गरेको छ भन्छ, कसैले इन्जिनियरिङमा मास्टर्स गरेको छ भन्छ, कोही डक्टर छ भन्छ, राम्रो पढेकोहरू ठिकै पढेकोहरू पहिला ठिकै पढेकोहरूले पनि काम पाउँथ्यो, अहिले त ठिकै पढेकोहरू त तिमीहरू त नपढेको जतिकै भइराखेको छ। त्यसले गर्दाखेरि कामधन्दा हेर्नुहोस् यहाँको मान्छेहरूले भन्दा जो फेकहरू छ उहाँहरू नै अगाडि बढेर आइरहनु भएको छ। अब अस्तिको पालि मैले जुन चाहिँ अप्रेल के अरे मार्च 7 दिन यहाँ पत्रकारहरूले सोध्नु हुँदै थियो यसमा मतलब तपाईँहरूले के अरे इलेक्टेड बडीमा राजनीतिक पार्टीहरूमा पनि फेक छ भन्ने कुरा निकाल्नु हुँदै थियो, एकदम छ। यो 1.5 महिनाको अवधिमा हामीले खोजेर लाँदाखेरि थुप्रो मान्छे फेकमा हुनुहुँदो रहेछ, राम्रो ओहदामा बसेको मान्छेहरूको वरिपरि घुम्ने मान्छेहरू सबै फेक हुनुहुँदो रहेछ, आइडिया दिने मान्छेहरू सबै फेक हुनुहुँदो रहेछ। यहाँ सिक्किम सरकारमा कुन कुन आइडिया चल्नुपर्ने भन्ने कुराहरू बताउने मान्छेहरू नै फेक हुनुहुँदो रहेछ र हामीले भेटेका छौँ बिएलसी डब्लुएलसी सिएलसीमा पनि धेरैजनाको हामीले अहिले खोज तलास गर्दैछौँ। अब उहाँहरूले पनि यो प्रेस कन्फरेन्सबाट बुझ्नुहोस् तपाईँहरूको पछाडि पनि हामी लागेका छौँ किनभने तपाईँहरू सिक्किमै होइन रहेछ। जब हामीले भेट्यौँ कि तपाईँहरू सिक्किमै होइन भनिसकेपछि तपाईँहरूले कुनै पनि कामधन्दा लिनुभएको छ सिक्किममा, कन्ट्र्याक्टको कामहरू लिनुभएको छ, आफ्नो नानीहरूलाई कहीँ सरकारी नोकरीमा हाल्नु भएको छ भने तपाईँले बुझ्नुहोस् कि तपाईँहरूको यो क्यान्सल हुनेवाला छ, फर्जी दस्तावेजहरू क्यान्सल हुनेवाला छ, समय लाग्ला अलिकति समय लाग्ला तर फर्जी दस्तावेजहरू क्यान्सल हुनेवाला छ। र यसको लागि हामीले अडान लिएको कारणै यही हो कि हामी जसरी हुन्छ फर्जी दस्तावेजहरू क्यान्सल गर्ने हो। अब यहाँनिर म एउटा सानो तपाईँहरूलाई के अरे कथा भन्छु ल, एउटा मतलब फेक र उसको है कसरी भयो भन्दाखेरि मैले यो फेसबुकमा लेखेको थिएँ, धेरै साथीहरूले यो मतलब फेसबुक पोस्टलाई मन पराउनु भयो क्या। दुईजना एकदम मिल्ने साथीहरू
सिलगढी रेलवे स्टेसनबाट चढेर आउनुभएछ। चढेर आएर सबै काम पाएर यहाँनिर काम गरेर अब अरू त मैले डिटेलमा त त्यहाँ लेखेको छु, यहाँ त म जस्ट तपाईँलाई छोटकरीमा बताउँछु। दुईजनामा एकजनाले सिक्किम सब्जेक्ट लिनुभयो, के अरे फर्जी सिक्किम सब्जेक्ट बनाउनु भएछ, अर्कोले सिक्किम सब्जेक्ट बनाउनु भएनछ। बादमा गएर उहाँहरूको रिलेसनमा चेन्ज भएर आउँदाखेरि चाहिँ जसले सिक्किम सब्जेक्ट बनाउनु भयो उहाँको अहिले छोरा बुहारीहरूको खोज तलास हुँदैछ, तर जसले बनाउनु भएन सिक्किम सब्जेक्ट बनाउनु भएन उहाँको खोज तलास भएको छैन, किनभने उहाँ छाती फुकालेर हिँडिरहनु भएको छ अहिले पनि। र हामी चाहिँ ती मान्छेहरूलाई चाहिँ सेल्युट गर्न चाहन्छौँ जो सिक्किममै आएर काम गर्नुभयो तर फेक कागजपत्र दस्तावेजहरू बनाउनु भएन। अब यहाँनिर कतिजनाले के गरेको छ भने जस्तै अब नर्थ सिक्किमको एक दुईवटा हामीले क्यान्सल गरेको केसहरूको कुरा गर्दाखेरि त्यहाँ भोटिया लेप्चाको के अरे फेक सिआईहरू क्यान्सल भएको छ, अहिले नाम भन्न मिल्दैन यहाँनिर। तर ती के रहेछ भन्दाखेरि चाहिँ उहाँहरू अरिजिनल भोटिया लाप्चे नै होइन रहेछ, यहाँ त कतिजना त भोटे मतलब भोटे लाप्चे भएर अर्कै मान्छेहरू आएर भोटे लाप्चे भइराखेर दस्तावेज मात्रै भोटे लाप्चेको छ, खोजेर लाँदाखेरि उहाँहरूको जराहरू अर्कैतिर भेट्यो हामीले, त्यस्तो मान्छेहरूको क्यान्सल भएको छ। र हामीले भोटे लाप्चे क्यान्सल गरेन भन्नेहरूलाई यो मेरो एउटा जवाब पनि हो, तपाईँहरूलाई यसको बारेमा डिटेल्स चाहियो भने मलाई सम्पर्क गर्नुहोस् म बताइदिन्छु को कस कसको क्यान्सल भएको छ भनेर। र यहाँनिर नामहरू चेन्ज गरेर यसरी अब हुँदै गरेको नामहरू नचलेर अर्कै अर्कै नाममा के अरे सिक्किम सब्जेक्टहरू बनाउने, स्कुलमा अर्कै नाम छ यहाँ आएर सिक्किम सब्जेक्टमा अर्कै नाम छ, एफिडेभिट गरिराखेको छ, एफिडेभिट गरेर फेरि अन्त दस्तावेज बनाइराखेको छ, अन्त यो गलत गलत कामहरू चाहिँ सिक्किममा भइराखेको छ र यो क्यान्सल हुनुपर्छ। अब यहाँनिर अर्को कुरा छ, पहिला पहिला जुन बेलामा फेक डकुमेन्ट्सहरू बनिन्थ्यो अरे गाउँ बस्तीमा, एकदम सबुतसँग छ मेरोमा, गाउँ बस्तीमा यसरी फर्जी दस्तावेजहरू बनाउँदाखेरि सेलिब्रेसन हुन्थ्यो अरे, त्यो जसले दस्तावेज बनाइदियो नि अफिसको पनि कोही आउनु सक्छ भने उहाँलाई पनि बोलायो, गाउँमा कसले हेल्प गरेको छ उहाँलाई खदामाला गऱ्यो, त्यसरी पनि सिक्किम सब्जेक्टहरू बनाएको छ रहेछ सिक्किममा। र यो चाहिँ सिक्किमभरिकै कथा हो, यो एउटा गाउँ एउटा थुम गाउँ मात्रै यस्तो भयो भन्ने होइन। अब यो चाहिँ के हो भनेर बुझ्दै लाँदाखेरि चाहिँ योलाई डर नभएको नि, बादमा गएर कुनै दिन पक्रिन्छ होला यस्तो हुन्छ होला यस्तो के अरे गलत काम गर्दैछौँ हामीले भन्ने उहाँहरूलाई यो अन्देशा नभएर चाहिँ उहाँहरूले यो गर्नु थाल्नु भएको हो। इक्विभ्यालेन्ट टु सेक्रेटरी ऱ्याङ्कको मान्छेहरूसम्मको मेरोमा लिस्ट छ भनेर भनेको थिएँ, 100 मैले 7 मार्च 2022 दिन भनेको थिएँ। आज म त्यो कुरालाई म अब फर्दर के गर्छु भन्छु भन्दाखेरि चाहिँ 100 होइन, आजको डेटमा मेरोमा 160 नाम आएको छ, तर आज म उहाँहरूको नाम बताउन सक्दिनँ किनभने उहाँहरूले सानो सिल्ली मिस्टेक पनि हामीले गऱ्यौँ भने हामीलाई उहाँहरूले केस लाउनेवाला छ, कोर्टले उहाँहरूलाई फर्जी भनेको छैन, जबसम्म कोर्टले फर्जी भनेको छैन या त सरकारले उहाँहरूको त्यो डकुमेन्ट्सहरू सर्भिसै क्यान्सल गर्न सक्दैन तबसम्म मैले उहाँहरूको नाम निकाल्न सक्दिनँ भनेर मलाई लिगल एक्सपर्ट्सहरूले भनेकोले गर्दाखेरि म आज नामहरू बताउन सक्दिनँ। तर यो नामहरू छ मेरोमा, 160 भएको छ आज गएर, र यति भन्दै म मेरो के अरे प्रेस कन्फरेन्स यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। तपाईँले भन्नुहुँदैछ नि ठिकै छ, यो क्लोज भयो 160 नेम लिस्ट छ है, त्यो त अब जो देखा पऱ्यो ठुल्ठुलो औदामा बस्नुहुने ठिकै छ। मैले चाहिँ मेरो तर्फले चाहिँ कहाँ गएर तपाईँसँग अड्किँदैछ भने तपाईँले उहाँलाई टर्मिनेट गराउनुहुन्छ है, उहाँलाई जबबाट निकालिदिनु भन्नुहुन्छ, यो पनि गऱ्यो अरे, उनीहरूलाई फेक भनेर कोर्टले पनि आइडेन्टिफाई गर्यो अरे, जजमेन्ट दियो। अब त्यो बादमा चाहिँ हामीले सर्भिस